घोर आपत्ति छ देशको प्रधानमन्त्रीले यत्रो धेरै यत्रो निर्णय गरेर देशको संसद विघटन गर्ने असंवैधानिक ढंगका कदमहरू उठाउने तर युवा विद्यार्थीहरूको तर्फबाट पेश गर्ने जुन ज्ञापन पत्र उहाँले अस्वीकार गर्नुभयो यसले उहाँलाई उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले मान्नुपर्ने कुनै जरुरी छैन हामीले एकदम सभ्य भाषामा सम्माननीय लेखेर हामीले प्रधानमन्त्रीलाई हामी विषयमा विचार राख्न खोज्दा उहाँले जब हामीलाई समय दिनुभएन उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले सम्मान गर्नुपर्ने कुनै जरुरी छैन केपी ओली आजको समयको मात्रै प्रधानमन्त्री हो सधैँको लागि प्रधानमन्त्री होइन त्यो प्रधानमन्त्रीको कुर्सी सधैँ रहिरहन्छ हामीले भनेका थियौँ आज संयोगले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ देश गम्भीर राजनीतिक सङ्कटमा छ यस्तो बेलामा देशको प्रधानमन्त्रीलाई युवा विद्यार्थीको तर्फबाट केही कुरा बुझाउने हाम्रो दायित्व थियो कर्तव्य थियो त्यसैले हामीले त्यो प्रयत्न गरेका थियौँ उहाँले हामीलाई समय दिनुभएन उहाँको सचिवालयलाई हामीले पटक पटक फोन गऱ्यौँ समय माग्यौँ खबर गर्छु भन्नुभयो खबर गर्नु भएन निजी निवासमा हामीले बुझाएर बुझाउन हामीले उपयुक्त ठानेनौँ प्रधानमन्त्रीको कार्यालय सिंहदरबार हो सिंहदरबारमा बुझाउने प्रयत्न गऱ्यौँ हाम्रा साथीहरू दर्ता गर्नको लागि प्रधानमन्त्री कार्यालयमा जानुभयो तर प्रधानमन्त्रीका आशय पासेर प्रधानमन्त्रीको निर्देशनमा त्यहाँ हाम्रो ज्ञापन विरोध पत्र दर्ता भएन त्यसैले हामी प्रधानमन्त्रीको आम जनताको र युवा विद्यार्थीहरूले पेस गर्न खोजेको यो विरोध पत्रलाई जसरी अस्वीकार गर्नुभयो यो एकदम घोर भर्त्सना योग्य छ यो एकदम गलत कदम उहाँले गर्नुभयो हाम्रो ज्ञापन पत्र बुझ्न तयार हुनु भएन र अब हामी अनेरा सुबीको तर्फबाट आगामी दिनमा कहिल्यै कुनै दिन पनि केपी ओली प्रधानमन्त्री हुन्जेलसम्म हामी सम्माननीय प्रधानमन्त्री केपी ओली भनेर हामी कहीँ भन्दैनौँ प्रतिगमनकारी सरकारलाई अब हामी सरकारको रूपमा मान्दैनौँ सरकारका मन्त्रीहरूलाई हामीले घोषणा पनि गरिसकेका छौँ प्रतिगमनकारी सरकारका मतियार बनेका मन्त्रीहरूलाई देश दौडामा गए सरकारको करबाट तिरेको करबाट किनिएको गाडी र जनताले तिरेको करबाट किनिएको गाडी र जनताले तिरेको करबाट हालेको पेट्रोलको धुवा उडाउँदै हामी कहीँ हिँड्न दिँदैनौँ सरकारी गाडी चलाएर मन्त्रीहरू कहीँ कुनै ठाउँमा निस्क्यो भने त्यो गाडी तोडफोड गर्न हामी आम कार्यकर्तालाई हामी निर्देशन गर्न चाहन्छौँ प्रतिगमनकारी सरकारका मन्त्रीहरूलाई देश दौडामा गएर प्रतिगमन टिकाउने कुनै कदम नगर्न हामी आग्रह गर्न चाहन्छौँ यदि त्यसो भएन भने सामाजिक बहिष्कारमा उत्रनको लागि हामी आम युवा विद्यार्थीलाई अपिल गर्न चाहन्छौँ Hey!
गमन खारेज गर ओली तन्त्र फालिन्छ प्रति गमन ढालिन्छ Thank you.